मेरे प्यारे देशवासियों, नमस्कार। मन की बात को यो ये 91वां 91वां एपिसोड हो। हम लोगों ने हामीले पहिला नै पहले इतनी यति सारी धेरै बातें कुरा की, गरिसकेका छौँ। अलग अलग विषयमा अपनी बात आफ्नो कुरा साझा गरेका छौँ। लेकिन तर इस बार यसपटक मन की बात मन की बात बहुत केही खास है। खास छ। इसका कारण है यसको कारण हो इस बार का यस स्वतंत्रता पटकको दिवस, स्वतन्त्रता दिवस जब भारत जब अपनी भारतले आजादी आफ्नो स्वाधीनताको 75 75औं वर्ष पूरे पूरा करेगा। गर्नेछ। हम सभी हामी सबै बहुत धेरै अद्भुत अद्भुत अनि और ऐतिहासिक ऐतिहासिक क्षणको पल के गवाह साक्षी बनने बन्न जा रहे हैं। गइरहेका छौँ। ईश्वर ने ईश्वरले ये हमें बहुत बड़ा हामीलाई धेरै सौभाग्य ठुलो दिया। सौभाग्य दिएका छन्। आप भी सोचिए, तपाईहरू पनि सोच्नुहोस्, अगर हम यदि हामी गुलामी गुलामीको के दौर समय में पैदा हुए जन्मिएका भए तो इस दिन तब यस दिनको कल्पना हमारे लिए कैसी हाम्रो होगी? निम्ति कस्तो हुने थियो। गुलामी से मुक्ति गुलामीबाट की वो मुक्तिको तड़प, त्यो तडपण, पराधीनताको पराधीनताको साङ्लोबाट स्वाधीनताको बेचैनी कति ठुलो रहेको थियो होला। वो दिन त्यो दिन जब हामी हरेक दिन लाखौं लाख देशवासीलाई स्वाधीनताको निम्ति लड्दै जुझ्दै बलिदान दिइरहेको देखिरहेका हुन्थ्यौँ। जब हामी हरेक बिहानी यस सपनाका साथ बिउजने गर्थ्यौँ, मेरो हिन्दुस्तान कहिले स्वाधीन हुने हो र हुनसक्छ हाम्रो जीवनमा त्यो दिन आउँदा वो भी दिन आता जब वन्दे मातरम अनि भारत माता की जय भन्दै हामी आउने पिँढीका लागि आफ्नो जीवन समर्पित गर्थ्यौँ, जवानी खपाइदिन्थ्यौँ। साथीहरू, 31 जुलाई यानी अर्थात् आजकै दिन हामी सबै देशवासी शहीद उधम सिंहजीको शहादतलाई नमन गर्दछौँ। म यस्ता अन्य सबै महान क्रान्तिकारीलाई आफ्नो विनम्र श्रद्धाञ्जली अर्पित गर्दछु, जसले देशको निम्ति आफ्नो सर्वस्व निछावर गरे। साथीहरू, मलाई आजादीको अमृत महोत्सवले एउटा जन आन्दोलनको रूप लिइरहेको देख्न पाउँदा अति नै खुसी हुँदछ। सबै क्षेत्र अनि समाजका हरेक वर्गका मानिसहरूले यससँग जोडिएका अलग अलग कार्यक्रममा भाग लिइरहेका छन्। यस्तै एउटा कार्यक्रम यस महिनाको सुरुवातमा मेघालयमा भयो। मेघालयका बहादुर योद्धा यू टिरोत सिंहजीको पुण्यतिथिमा मानिसहरूले उनलाई याद गरे। टिरोत सिंहजीले खासी हिल्समा नियन्त्रण गर्न र त्यहाँको संस्कृतिमा प्रहार गर्ने अङ्ग्रेजहरूको षड्यन्त्रको खुलेर विरोध गरेका थिए। यस कार्यक्रममा धेरै कलाकारले सुन्दर प्रस्तुति दिए, सुंदर प्रस्तुतियां दी, इतिहासलाई जिउँदो बनाए। जिंदा कर दिया। इसमें यसमा एउटा कार्निभल पनि आयोजन किया गरियो, गया, जिसमें जसमा मेघालयको महान संस्कृतिलाई बड़े ही अति नै सुन्दर खूबसूरत तरिकाले तरीके से दर्शाउने दर्शाया। काम गरियो। अब से कुछ हफ्ते केही पहले हप्ता अघि कर्नाटक कर्नाटकमा अमृता भारती कन्नडार्थी नामको नाम का एक एउटा अनौठो अभियान पनि चलाइयो। इसमें यसमा राज्यको 75 ठाउँमा आजादीको अमृत महोत्सवसँग जोडिएको भव्य कार्यक्रम आयोजित गरियो। यसमा कर्नाटकका महान स्वतन्त्रता सेनानीहरूलाई स्मरण गर्नका साथै स्थानीय साहित्यिक उपलब्धिहरू पनि अघि ल्याउने कोसिस गरिएको थियो। साथीहरू, यसै जुलाईमा एउटा अति नै रोचक प्रयास पनि भयो, जसको नाम हो आजादीको रेलगाडी अनि रेलवे स्टेसन। यस प्रकार प्रयासको लक्ष्य थियो स्वाधीनताको लडाईँमा भारतीय रेलको भूमिकाबारे मानिसहरूले जान्न्। देशमा अनेकौं यस्ता रेलवे स्टेसन छन् जुन स्वतन्त्रता आन्दोलनको इतिहाससँग जोडिएका छन्। यी रेलवे स्टेसनबारे जानेर तपाईहरू पनि आश्चर्यचकित बन्नुहुनेछ। झारखण्डको गोमो जङ्सनलाई अब आधिकारिक रूपमा नेताजी सुभाष चन्द्र बोस जङ्सन गोमोको नामले जानिन्छ। थाहा छ किन? वास्तवमा यसै स्टेसनबाट कालका मेलमा सवार भई नेताजी सुभाष ब्रिटिस अफसरहरूलाई चकमा दिन सफल बनेका थिए।
आप तपाईहरू सभी ने सबैले लखनऊ लखनऊ नजिक के पास काकोडी रेलवे स्टेशनको नाम पनि जरूर अवश्य सुना सुन्नु भएको होला। इस स्टेशन के यस साथ स्टेशनका साथ रामप्रसाद बिस्मिल अनि अशफाक उल्लाह खाँ जस्ता वीरको नाम जोडिएको छ। यहाँ ट्रेनबाट गइरहेका अङ्ग्रेजहरूका खजाना लुटेर वीर क्रान्तिकारीहरूले अङ्ग्रेजहरूलाई आफ्नो ताकतको परिचय दिएका थिए। आप जब तपाईहरूले कुनै बेला तमिलनाडुका मानिसहरूसँग कुरा गर्नुभए आपको तपाईँले थुथुकुडी थुथुकुडी जिल्लाको वान्ची मणियाच्ची जङ्सनबारे अवश्य जान्ने बुझ्ने मौका पाउनुहुनेछ। ये यो स्टेशन स्टेसन तमिल स्वतन्त्रता सेनानी वांची वान्चनी नाथनजीको नाममा छ। ये वही यो त्यही स्टेसन हो जहाँ 25 सालका युवा वान्चीले ब्रिटिस कलेक्टरलाई तिनको करणैको सजाय दिएका थिए। साथीहरू, यो लिस्ट धेरै लामो छ। देशभरिका 24 राज्यमा फैलिएका यस्ता 75 रेलवे स्टेसनको पहिचान गरिएको छ। इन 75 स्टेशन को यी 75 स्टेसनलाई अति नै सुन्दर तरिकाले सजाउने काम गरिँदैछ। इनमें यसमा कयौं प्रकारका कार्यक्रम पनि आयोजन गरिँदैछ। आपको भी तपाईहरूले पनि समय निकालेर नजिकका यस्ता ऐतिहासिक स्टेसन जानुपर्नेछ। तपाईँलाई स्वतन्त्रता आन्दोलनको यस्तो इतिहासबारे विस्तारका साथ थाहा लाग्नेछ जसबारे तपाईँ अनजान हुनुहुन्थ्यो। म नजिकका स्कुलका विद्यार्थीहरूलाई आग्रह गर्न चाहन्छु, शिक्षकहरूलाई आग्रह गर्न चाहन्छु, आफ्ना स्कुलका ससाना बालकहरूलाई लिएर अवश्य यस्ता स्टेसन गई पुरा घटनाक्रम ती बालकहरूलाई सुनाउनुहोस्, बुझाउनुहोस्। मेरा प्यारा देशवासीहरू, आजादीको अमृत महोत्सव अन्तर्गत 13 देखि 15 अगस्तसम्म एउटा स्पेशल मुभमेन्ट हर घर तिरङ्गाको आयोजन गरिँदैछ। यस मुभमेन्टमा सहभागी बनी 13 देखि 15 अगस्तसम्म आफ्नो घरमा तिरङ्गा अवश्य फहराउनुहोला वा आफ्नो घरमा लगाउनुहोला। तिरङ्गाले हामीलाई जोड्दछ, हामीलाई देशको निम्ति केही गर्न प्रेरित गर्दछ। मेरो एउटा सुझाव के पनि छ भने 2 अगस्तदेखि 15 अगस्तसम्म हामी सबैले आफ्नो सोसियल मिडिया प्रोफाइल पिक्चर्समा तिरङ्गा लगाउन सक्छौँ। उसै त तपाईँलाई थाहा छ 2 अगस्तको हाम्रो तिरङ्गासँग एउटा विशेष सम्बन्ध पनि छ। यसै दिन पिङलिङ भेङ्कैयाजीको जन्म जयन्ती पनि हो, जसले हाम्रो राष्ट्रिय ध्वजको डिजाइन गरेका थिए। म उनलाई आदरपूर्वक श्रद्धाञ्जली अर्पण गर्दछु। आफ्नो राष्ट्रिय ध्वजबारे कुरा गर्दा गर्दै म महान क्रान्तिकारी म्याडम कामालाई पनि स्मरण गर्न चाहन्छु। तिरङ्गालाई आकार दिनमा उनको भूमिका पनि अत्यन्तै महत्त्वपूर्ण रहेको थियो। साथीहरू, आजादीको अमृत महोत्सवमा भइरहेका यी सबै आयोजनको सबैभन्दा ठुलो सन्देश भनेकै हामी सबै देशवासीले आफ्नो कर्तव्यलाई पूरा निष्ठाका साथ पालन गर्नु हो। तब मात्र हामी ती अनगन्ती स्वतन्त्रता सेनानीहरूका सपना पूरा गर्न सक्नेछौँ, उनीहरूका सपनाको भारत बनाउन सक्नेछौँ। यसैले हाम्रो आगामी 25 सालको यो अमृतकाल हरेक देशवासीको निम्ति कर्तव्यकाल जस्तै हो। देशलाई स्वाधीन गराउन हाम्रा वीर सेनानीहरूले हामीलाई यो जिम्मेवारी दिएर गएका छन् र हामीले यसलाई पूर्ण रूपमा निर्वहन गर्नुपर्नेछ। मेरा प्यारा देशवासीहरू, कोरोना विरुद्ध हाम्रो देशवासीहरूको लडाईँ अझ पनि जारी छ। सम्पूर्ण विश्व अझै पनि जुझिरहेको छ। होलिस्टिक हेल्थ केयरमा मानिसहरूको बढ्दो रुचिले यसमा सबैलाई धेरै सघाउ पुर्याएको छ। हामी सबैलाई थाहा छ यसमा भारतीय पारम्परिक पद्धति कति उपयोगी छ भन्ने। कोरोना विरुद्ध लडाईँमा आयुषले वैश्विक स्तरमा महत्त्वपूर्ण भूमिका खेलेको छ। विश्वभरि आयुर्वेद अनि भारतीय औषधिहरूप्रति आकर्षण बढिरहेको छ। यही एउटा कारण हो कि आयुष एक्सपोर्ट्समा रिकर्ड तेजी आएको छ र यो अति नै सुखद कुरा हो
यस क्षेत्रमा कयौं नयाँ स्टार्टअप्स पनि अघि आएका छन्। हालै एउटा ग्लोबल आयुष इन्भेस्टमेन्ट अनि इनोभेसन समिट भएको थियो। तपाईहरूलाई आश्चर्य लाग्नेछ, यसमा करिब 10,000 करोड रुपियाँको इन्भेस्टमेन्ट प्रपोजल्स प्राप्त भएको छ। अझ महत्त्वपूर्ण कुरा के छ भने कोरोना कालमा औषधीय वनस्पतिमाथि रिसर्चमा पनि धेरै व्यापक वृद्धि भएको छ। यसबारे धेरै रिसर्च स्टडिज पब्लिस भइरहेका छन्। निश्चित रूपमा यो राम्रो सुरुवात हो। साथीहरू, देशमा विभिन्न प्रकारका औषधीय वनस्पति अनि जडीबुटीलाई लिएर एक उल्लेखनीय प्रयास भएको छ। यसै जुलाई महिनामा इन्डियन भर्चुअल हर्बेरियम लन्च गरियो। यो कसरी हामी डिजिटल वर्ल्डलाई आफ्नो जरासँग जोडिन प्रयोग गर्न सक्दछौँ भन्ने उदाहरण पनि हो। इन्डियन भर्चुअल हर्बेरियम प्रिजर्भड प्लान्ट्स वा प्लान्ट पार्ट्सको डिजिटल इमेजेसको एउटा रोचक सङ्ग्रह हो जुन वेबमा फ्रीली एभाइलेबल छ। यस भर्चुअल हर्बेरियममाथि अहिले लाखभन्दा धेरै स्पेसिमेन्स र त्यससँग जोडिएका साइन्टिफिक इन्फर्मेसन उपलब्ध छन्। भर्चुअल हर्बेरियममा भारतको बोटानिकल डाइभर्सिटीको समृद्ध तस्बिर पनि देखिन्छ। मलाई विश्वास छ इन्डियन भर्चुअल हर्बेरियम भारतीय वनस्पतिहरूमाथि रिसर्चका लागि एउटा इम्पोर्टेन्ट रिसोर्स बन्नेछ। मेरा प्यारा देशवासीहरू, मन की बातमा हामी हरेक पल्ट देशवासीहरूका यस्ता सफलतामाथि चर्चा गर्ने गर्दछौँ जसले हाम्रो मुहारमा मिठो मुस्कान भन्ने गर्दछ। यदि कुनै सक्सेस स्टोरीले मिठो मुस्कान भर्नका साथै स्वाद अनि मिठास पनि भरे तब त्यसलाई अवश्य सुनमा सुगन्ध भन्न मिल्दछ। हाम्रा किसानहरूले हालमा महको उत्पादनमा उल्लेखनीय काम गरिरहेका छन्। महको मिठासले हाम्रा किसानहरूको जीवनमा परिवर्तन ल्याउनका साथै उनीहरूका आम्दानी पनि बढाइरहेको छ। हरियाणामा यमुना नगरमा एकजना मौरी पालक साथी छन्, सुभाष कम्बोज। सुभाष कम्बोजजीले वैज्ञानिक तरिकाले मौरी पालनको प्रशिक्षण लिए। यसपछि उनले केवल 6वटा घरका ढुँडको साथ आफ्नो काम सुरु गरेका थिए। आज उनले करिब 2000 घार मौरी पालन गरिरहेका छन्। उनको मह कैयौं राज्यमा सप्लाई हुन्छ। जम्मूको पल्ली गाउँमा विनोद कुमारजीले 1500 भन्दा धेरै घार मौरी पालन गरिरहेका छन्। उनले बितेको वर्ष रानी मौरी पालनको प्रशिक्षण लिए। यस कामबाट उनले सालिनी 15 देखि 20 लाख रुपियाँ कमाइरहेका छन्। कर्नाटकका एकजना किसान छन् मधुकेश्वर हेगडेजी। मधुकेश्वरले बताए अनुसार सरकारबाट 50 घार मौरीको निम्ति उनले सब्सिडी लिएका थिए। आज उनीसित 800 भन्दा धेरै घार छन् र उनी कैयौं टन मह बेच्दछन्। उनले आफ्नो काममा इनोभेसन गरे अनि जामुन मह, तुलसी मह, अमला मह जस्ता वनस्पतिक मह पनि बनाइरहेका छन्। मधुकेश्वरजीले मधु उत्पादनमा इनोभेसन र सफलताका साथ आफ्नो नामलाई पनि सार्थक बनाएका छन्। साथीहरू, तपाईहरूलाई थाहा भएकै कुरा हो महलाई हाम्रो पारम्परिक स्वास्थ्य विज्ञानमा कतिको महत्त्व दिएको छ भन्ने। आयुर्वेद ग्रन्थहरूमा महलाई अमृत बताइएको छ। महले स्वाद मात्र नभएर आरोग्य पनि प्रदान गर्दछ। मह उत्पादनमा आज कति धेरै सम्भावना छ भने
कि प्रोफेसनल पढाइ गर्ने करने वाले युवाहरूले युवा पनि भी यसलाई इसे अपना रोजगार बनाई स्वरोजगार स्वरोजगार बना रहे हैं। बनाइरहेका छन्। ऐसे ही एक यस्तै युवा एकजना युवक हुन् यूपी में युपीको गोरखपुर गोरखपुरका निमित सिंह। निमित सिंह निमित सिंहजीले ने बीटेक बीटेक किया। गरेका छन्। उनके उनका डॉक्टर पिता हैं। डाक्टर हुन्, तर लेकिन पढाइपछि पढाई के बाद नोकरीको नौकरी की साटो जगह निमितले निमित जी ने स्वरोजगारको का फैसला लिया। फसेला गरे। उन्होंने उनले शहद महा उत्पादन उत्पादनको का काम शुरू सुरु किया। गरे। क्वालिटी क्वालिटी चेक चेकका के लागि लिए लखनऊमा अपने एक आफ्नै लैब भी ल्याब पनि बनवाई। बनाए। निमित निमितजीले जी अब शहद मह और अनि बी बी वैक्स वैक्सबाट राम्रो कमाइ कमाई गरिरहेका छन् और र अलग अलग राज्यमा गएर किसानहरूलाई प्रशिक्षित पनि गरिरहेका छन्। यस्ता युवाहरूको मेहनतले नै आज देश यति बृहत मह उत्पादक बनिरहेको छ। तपाईँलाई यो जान्दा खुसी लाग्नेछ कि देशबाट महको निर्यात पनि बढेको छ। देशले नेसनल बी किपिङ एन्ड हनी मिसन जस्ता अभियान चलाए। कृषकहरूले पुरा परिश्रम गरे अनि हाम्रो महको मिठास विश्वसम्म पुग्न थाल्यो। अहिले यस क्षेत्रमा अझ धेरै सम्भावनाहरू विद्यमान छ। म चाहन्छु कि हाम्रा युवाहरू यी अवसरहरूसित जोडिएर त्यसको लाभ उठाउन अनि नयाँ सम्भावनाहरूलाई साकार गरून्। मेरा प्यारा देशवासीहरू, मलाई हिमाचल प्रदेशबाट मन की बातको एकजना श्रोता श्रीमान आशिष बहलजीको पत्र प्राप्त भएको छ। उनले आफ्नो पत्रमा चम्बाको मिन्जर मेलाको प्रसङ्ग उठाएका छन्। वास्तवमा मिन्जर मकैको फुललाई भनिन्छ। जब मकैमा मिन्जर आउँछ तब मिन्जर मेला पनि मनाइन्छ अनि यस मेलामा टाढा टाढाबाट देशभरिका पर्यटकहरू भाग लिन आउँछन्। संयोगवश मिन्जर मेला यस समय पनि चलिरहेको छ। तपाईँ यदि हिमाचल घुम्न जानुभएको छ भने यस मेलालाई हेर्न चम्बा जान सक्नुहुन्छ। चम्बा त यति सुन्दर छ कि यहाँका लोकगीतहरूमा बारम्बार भनिन्छ। चम्बे एक दिन ओणा कने महिना रहना, अर्थात् जो पनि एक दिनको लागि चम्बा आउँछन् ऊ त्यसको सुन्दरता देखेर महिनौसम्म यहाँ बस्छन्। साथीहरू, हाम्रो देशमा मेलाहरूको पनि ठुलो सांस्कृतिक महत्त्व रहेको छ। मेलाले जनमन दुवैलाई जोड्दछ। हिमाचलमा वर्षापछि जब खरिफका फसलहरू पाक्दछ तब सितम्बरमा शिमला, मण्डी, कुल्लू अनि सोलनमा सैरी वा सैर पनि मनाइन्छ। सितम्बरमा नै जागरा पनि आउनेवाला छ। जागराका मेलाहरूमा महासु देवतालाई आह्वान गरेर बिसु गीत गाइन्छ। महासु देवताको यो जागर हिमाचलमा शिमला, किन्नौर अनि सिरमौरको साथसाथ उत्तराखण्डमा पनि हुँदछ। साथीहरू, हाम्रो देशमा अलग अलग राज्यहरूमा आदिवासी समाजको पनि कुनै पारम्परिक मेला हुँदछ। यसमा केही मेला आदिवासी संस्कृतिसित जोडिएको छ त केहीको आयोजन आदिवासी इतिहास अनि विरासतसित जोडिएको छ। जस्तो कि तपाईलाई यदि मौका मिल्यो भने तेलङ्गानाको मेडारमको 4 दिवसीय समका सरलम्मा जात्रा मेला हेर्न अवश्य जानुहोस्। यस मेलालाई तेलङ्गानाको महाकुम्भ भनिन्छ। सरलम्मा जात्रा मेला 2 आदिवासी महिला नायिकाहरू समका र सरलम्माको सम्मानमा मनाइन्छ। यो तेलङ्गाना मात्र होइन तर छत्तीसगढ, महाराष्ट्र अनि आन्ध्र प्रदेशका कोया आदिवासी समुदायको लागि आस्थाको ठुलो केन्द्र हो। आन्ध्र प्रदेशमा मारिदम्माको मेला पनि आदिवासी समाजको मान्यताहरूसित जोडिएको ठुलो मेला हो। मारिदम्मा मेला ज्येष्ठ अमावस्यादेखि असार अमावस्यासम्म चल्दछ।
अनि यहाँका आदिवासी यसलाई शक्ति उपासनाको साथ जोड्दछन्। यही पूर्वी गोदावरीको पेद्दापुरममा मरिदम्मा मन्दिर पनि छ। यस्तै प्रकारले राजस्थानमा गरासिया जनजातिका मानिसहरू वैशाख शुक्ल चतुर्दशीमा सियावाको मेला वा मनखारो मेलाको आयोजन गर्दछन्। छत्तीसगढमा बस्तरका नारायणपुरका मावली मेला पनि एकदमै खास हुँदछ। नजिकै मध्य प्रदेशको भगोरिया मेला पनि खूब प्रसिद्ध छ। भनिन्छ कि भगोरिया मेलाको सुरुवात राजा भोजको समयमा भएको हो। तब भील राजा कासुमरा अनि बालुनले आफ्नो आफ्नो राजधानीमा पहिलो पल्ट यो आयोजन गरेका थिए। त्यस बेलादेखि आजसम्म यो मेला त्यति नै उत्साहले मनाइँदैछ। यस्तै प्रकारले गुजरातमा तरनेतर अनि माधवपुर जस्ता धेरै मेला एकदमै प्रसिद्ध छ। मेला आफै आफमा हाम्रो समाज जीवनको ऊर्जाको एकदमै ठुलो स्रोत हो। तपाईको वरिपरि पनि यस्तै धेरै मेला हुन्छ होला। आधुनिक समाजमा समाजका यी पुराना सम्बद्धता एक भारत श्रेष्ठ भारतको भावनालाई बलियो बनाउनको लागि एकदमै जरुरी छ। हाम्रा युवाहरू यससित अवश्य जोडिनुपर्छ। अनि तपाई जब पनि यस्ता मेलाहरूमा जानुहुन्छ त्यहाँको तस्बिरहरू सोसियल मिडियामा पनि शेयर गर्नुहोला। तपाईले चाहनुहुन्छ भने कुनै खास ह्यासट्यागको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसबाट ती मेलाहरूको बारेमा अरू मानिसहरूले पनि जान्न पाउनेछन्। तपाई कल्चर मिनिस्ट्रीको वेबसाइटमा पनि तस्बिरहरू अपलोड गर्न सक्नुहुन्छ। अघिल्लो केही दिनमा कल्चर मिनिस्ट्रीले एउटा कम्पिटिसन पनि सुरु गर्न गइरहेको छ, जहाँ मेलाहरूको सबैभन्दा राम्रो तस्बिरहरू पठाउनेहरूलाई इनाम पनि दिइनेछ। त्यसो भए फेरि ढिलो नगर्नुहोस्, मेलामा घुम्नुहोस्, त्यसको तस्बिरहरू साझा गर्नुहोस् अनि हुन सक्छ त्यसको लागि तपाईलाई इनाम पनि मिल्न सक्छ। मेरा प्यारा देशवासीहरू, तपाईहरूलाई थाहा होला मन की बातको एउटा एपिसोडमा मैले भनेको थिएँ कि भारतसित टोयज एक्सपोर्ट्समा पावर हाउस बन्ने पुरा क्षमता छ। मैले स्पोर्ट्स अनि गेम्समा भारतको समृद्ध विरासतको विशेष रूपमा चर्चा गरेको थिएँ। भारतको स्थानीय खेलौना परम्परा अनि प्रकृति दुवै अनुरूप हुँदछ, इको फ्रेन्डली हुँदछ। म आज तपाईहरुसित भारतीय खेलौनाको सफलतालाई शेयर गर्न चाहन्छु। हाम्रा यंगस्टर्स, स्टार्टअप्स अनि एन्टरप्रेन्योर्सको बलमा टोय इन्डस्ट्रीले जो गरिरहेको छ, जुन सफलताहरू हासिल गरेको छ, त्यसको कसैले कल्पना पनि गरेको छैन होला। आज जब भारतीय खेलौनाको कुरा हुँदछ तब हरेक तर्फ भोकल फर लोकलको प्रतिध्वनि नै सुनिन्छ। तपाईलाई यो जानेर पनि राम्रो लाग्नेछ कि भारतमा अब विदेशबाट आउने खेलौनाको संख्या लगातार कम भइरहेको छ। पहिला जहाँ 3000 करोड रुपियाँ भन्दा धेरको खेलौना बाहिरबाट आउँथ्यो, त्यही अब यसको आयात 70% सम्म घटेको छ। अनि खुसीको कुरा यो छ कि यसै अवधि भारतले 2600 करोड रुपियाँ भन्दा अधिकको खेलौनालाई विदेशहरूमा निर्यात गरेको छ, जबकि पहिला 300-400 करोड रुपियाँको खेलौना मात्र भारतबाट बाहिर जान्थ्यो। अनि तपाईहरुलाई त थाहै छ कि यो सबै कोरोना कालमा भएको हो। भारतको टोय सेक्टरले आफैलाई ट्रान्सफर्म गरेर देखाएको छ। इन्डियन म्यानुफ्याक्चरर्सले अहिले इन्डियन माइथोलोजी, हिस्ट्री अनि कल्चरमाथि आधारित खेलौना बनाइरहेको छ। देशमा जग्गा जग्गा खेलौनाहरूको जुन क्लस्टर्स छ, खेलौना बनाउने जुन ससाना उद्यमीहरू छन्, उनीहरूलाई
यसको एकदमै लाभ भइरहेको छ। इन छोटे यी साना उद्यमीहरूद्वारा बनाइएको खेलौना अहिले संसारभरि गइरहेको छ। भारतको खेलौना निर्माताले विश्वका प्रमुख ग्लोबल टोय ब्रान्ड्ससित मिलेर पनि काम गरिरहेको छ। मलाई यो पनि बडो राम्रो लाग्यो कि हाम्रो स्टार्टअप सेक्टरले पनि खेलौनाको दुनियाँमा पुरा ध्यान दिइरहेको छ। उनीहरूले यस क्षेत्रमा धेरै राम्रा कुराहरू पनि गरिरहेको छ। बेङ्गलुरुमा सुमी टोयज नामक स्टार्टअपले इको फ्रेन्डली खेलौनामा फोकस गरिरहेको छ। गुजरातमा आर्किड जू कम्पनीले एआर बेस्ड फ्ल्यास कार्ड्स अनि एआर बेस्ड स्टोरी बुक्स बनाइरहेको छ। पुणेको कम्पनी फन्भेन्सन लर्निङ खेलौना अनि एक्टिभिटी पजल्सको माध्यमबाट साइन्स, टेक्नोलोजी अनि म्याथ्समा नानीहरूको रुचि बढाउनमा जुटेको छ। म खेलौनाको दुनियाँमा शानदार काम गरिरहेको यस्ता सबै म्यानुफ्याक्चरर्सको स्टार्टअप्सलाई धेरै धेरै बधाई दिँदछु। आउनुहोस् हामी सबै मिलेर भारतीय खेलौनालाई संसारभरिमा अझ अधिक लोकप्रिय बनाउँ। यसको साथै म अभिभावकहरूसित पनि आग्रह गर्न चाहन्छु कि उनीहरू अधिकभन्दा अधिक भारतीय खेलौना, पजल्स अनि गेम्स खरिद गरून्। साथीहरू, क्लासरुम वा खेल मैदानमा आज हाम्रा युवाहरूले हरेक क्षेत्रमा देशलाई गौरवान्वित गरिरहेका छन्। यसै महिना पीबी सिन्धुले सिङ्गापुर ओपनको आफ्नो पहिलो खिताब जितिन्। नीरज चोपडाले पनि आफ्नो राम्रो प्रदर्शनलाई जारी राख्दै वर्ल्ड एथलेटिक्स च्याम्पियनसिपमा देशको लागि सिल्भर मेडल जितेका छन्। आयरल्यान्ड प्यारा ब्याडमिन्टन इन्टरनेसनलमा पनि हाम्रा खेलाडीहरूले 11 पदक जितेर देशको मान बढाएका छन्। रोममा भएको वर्ल्ड क्याडेट रेस्लिङ च्याम्पियनसिपमा पनि भारतीय खेलाडीहरूले राम्रो प्रदर्शन गरे। हाम्रा एथलिट सुरजले त ग्रेको रोमन इभेन्टमा कमाल नै गरेका छन्। उनले 32 सालको लामो अन्तरालपछि यस इभेन्टमा रेस्लिङको गोल्ड मेडल जितेका छन्। खेलाडीहरूको लागि त यो पुरा महिना नै एक्सनले भरपुर रह्यो। चेन्नईमा 44औं चेस ओलम्पियाडको मेजबानी गर्नु पनि भारतको लागि ठूलो सम्मानको कुरा हो। 28 जुलाईमा नै यस टुर्नामेन्टको शुभारम्भ भएको छ अनि मलाई यसको ओपनिङ सेरेमनीमा सामेल हुने सौभाग्य मिल्यो। त्यसै दिन युकेमा कमनवेल्थ गेम्सको पनि सुरुवात भयो। युवा जोशले भरिएको भारतीय दलले त्यहाँ देशलाई रिप्रेजेन्ट गरिरहेको छ। म सबै खेलाडीहरू अनि एथलिट्सलाई देशवासीहरूको तर्फबाट शुभकामना दिन्दछु। मलाई यस कुराको पनि खुसी छ कि भारतले फिफा अन्डर 17 वुमेन्स वर्ल्ड कपको पनि मेजबानी गर्न लागिरहेको छ। यो टुर्नामेन्ट अक्टोबरको छेउछाउ हुनेछ, जसले खेलप्रति देशका छोरीहरूको उत्साह बढाउनेछ। साथीहरू, केही दिन अघि मात्र देशभरिमा 10औं र 12औं कक्षाको परिणाम पनि घोषित भएको छ। म ती सबै स्टुडेन्ट्सलाई बधाई दिँदछु जसले आफ्नो कठिन परिश्रम अनि लगनशीलता सफलता अर्जित गरेका छन्। महामारीको अवधि पछिल्लो 2 वर्ष एकदमै चुनौतीपूर्ण रह्यो। यी परिस्थितिहरूमा पनि हाम्रा युवाहरूले जुन साहस अनि संयमको परिचय दिए त्यो अत्यन्त सराहनीय छ। म सबैको सुनौलो भविष्यको कामना गर्दछु। मेरा प्यारा देशवासीहरू, आज हामीले आजादीको 75 वर्षमा देशको यात्राको साथ आफ्नो चर्चा सुरु गरेका थियौँ। अघिल्लो पल्ट जब हामी भेट्नेछौँ तब हाम्रो अघिल्लो 25 वर्षको यात्रा पनि सुरु भइसकेको हुनेछ। आफ्नो घर अनि आफन्तको घरमा हाम्रो प्यारो तिरङ्गा फहराउँ, यसको लागि सबैले जुट्नुपर्छ। तपाईँले यसपल्ट स्वतन्त्रता दिवस कसरी मनाउनु भयो?
क्या कुछ के खास गर्नुभयो यो पनि ये भी मसित मुझसे अवश्य जरूर साझा गर्नुहोला। अघिल्लो बार पल्ट हामी अपने आफ्नो इस यस अमृत पर्वका अलग अलग रङहरूमाथि फेरि बात गर्नेछौँ। तब तक तबसम्मका लागि आज्ञा मुझे आज्ञा दिनुहोस्। दीजिए। धेरै धेरै धन्यवाद। बहुत बहुत धन्यवाद।